हामीले हिजो के पढ्यौं सर्कल को बारेमा सर्कल को अरु थ्योरमहरु आजको यस क्लासमा डिस्कस ठीक छ अबको थ्योरम के छ हेर्दै जानु स्टेटमेन्ट एंगल in semicircle is 90 degree. One of the most important theorem. Angle in semicircle is 90 degree. जसरी हामीले यसभन्दा अगाडिको थ्योरम्सहरु प्रुभ गर्यौं त्यसैगरी यसलाई पनि प्रुभ गर्न सकिन्छ सेमी सर्कलसँग रिलेटेड हो सबैभन्दा पहिले हामीले के गर्छौं एउटा सर्कल ड्रा गर्छौं अनि सर्कलमा हाफ सर्कल बनाउँछौं ओके किनकि चाहिएको हो सेमी सर्कल हो कि हैन अब यो एबी हेर्दै जाऊ एबी डायमिटर भयो हैन एबी डायमिटर भएपछि हरेक पार्ट जुन छ डायमिटरले छुट्याएको त्यो सेमी सर्कल हुन्छ यो ओ सेन्टर भयो अब हामीले यसलाई इनिसिएसन पार्टमा सु गर्छौं गिवन नम्बर 1 O is the center of circle. Number 2, AB is diameter. Diameter को के काम से आने वाला? Diameter हामीलाई चाहिएको छ के को लागि सेमी सर्कल सँग रिलेटेड फ्याक्ट जुन छ यहाँ थ्योरम त्यसलाई प्रुभ गर्नको लागि हैन AB is diameter and SM हामीले लेख्न सक्छौं angle ACB is angle in semicircle. Okay, your angle in semicircle. Your angle यसैलाई हामीले 90 डिग्री देखाउँछौं बुझिराख राम्ररी यसैलाई हामीले 90 डिग्री देखाउँछौं हैन अब यसको लागि के गर्ने प्रुफ statements reasons आफ्नो ठाउँमा गयो सबै अब नम्बर 1 मा हामीले लेख्न सक्छौं एंगल ACB is equal to half of angle AOB सकिन्छ लेख्न एकदम सिम्पल छ यो किन लेख्न सकिन्छ यो फ्याक्ट त पढिसक्या हो हैन inscribed angle जहिले पनि सेन्ट्रल एंगल को के हुन्छ हाफ हुन्छ if they are standing on same arc both angle यो एंगल C र यो एंगल हो यहाँनिर AOB यो दुईटै एंगल आर्क AB मा स्ट्यान्ड भएको आर्क AB मा स्ट्यान्ड भएको छ हैन त्यसकारण हामीले एंगल C लाई एंगल AOB को हाफ लेख्न सक्छौं inscribed angle is half of central angle is standing on same arc. Okay, the reason you can write. Number 2, angle ACB is half of 180. Very simple, chalo. You know half of 180 भयो किनकि we know angle AOB is a straight angle. Being angle AOB a straight angle. Straight angle means that is 180 degree. So straight angle or diameter, straight angle हुने बित्तिकै 180 डिग्री नै हुन्छ सिम्पल अब यो 2 ले 180 लाई क्यान्सल गर्छौं अनि हामीले पाउँछौं ACB equal to 90 degree from statement and this way we can prove it. Okay, copy down. Now opposite angles of a cyclic quadrilateral are supplementary. सबैभन्दा पहिले हामीलाई चाहियो सर्कल ओके अब सर्कलमा साइक्लिक क्वाड्रिलेटरल हामी ड्रा गर्छौं यसरी यो साइक्लिक क्वाड्रिलेटरल भयो A B C D cyclic quadrilateral means
a quadrilateral whose every vertex lie on the circumference of circle. ठीक छ? यो जुन सर्कल हो, सर्कल को सर्कमफेरेन्स मा हामीले भर्टिसेज ए बी सी डी पाइरहेको छौं हैन? त्यसकारण यो ए बी सी डी के भइहाल्यो? साइक्लिक क्वाड्रिलेटरल भइहाल्यो हैन? यसमा अपोजिट एंगल मतलब यो दुईटालाई हामीले कम्प्लिमेन्ट्री देखाउनु, सरी सप्लिमेन्ट्री देखाउनु छ। मतलब जोड्दाखेरि 180 डिग्री। पहिला given O is the center of circle, or let's write A B C D is a cyclic correlation. Okay, then to prove angle A plus angle C equal to 180 degree. ठीक है? Angle B plus angle D equal to 180 degree. यो दुईटालाई जोड्दाखेरि 180 हुन्छ र यसलाई जोड्दा 180 डिग्री हुन्छ भनेर देखाउनु। ओके, अब त्यस्तै गरी हामीले लेख्छौं प्रुफ स्टेटमेन्ट्स रिजन्स। Now number 1, look this angle, यो एंगल लाई हेर, यो एंगल र यो आर्क को बीचमा के रिलेसन हुन सक्छ? हामीले यसको बारेमा पढिसकेका छौं हिजो, यसभन्दा अगाडिको क्लासमा हामीले सब पढेका छौं हैन? यो एंगल जुन हो अपोजिट जुन आर्क छ त्यो आर्क को डिग्री मेजरमेन्ट को आधा हुन्छ। हामीले नम्बर 1 मा लेख्न सक्छौं एंगल A is half of BCD degree and reason you inscribed angle is half of degree of its opposite arc. ठीक छ? सेकेंड, अब इसको अपोजिट हेर्नु, C, एंगल C is half of, अब यो पुरै BAD region as 1, किनकि यो जुन एंगल C हो हैन, यो एंगल C यसको आर्क जुन छ BAD त्यसको अपोजिट छ। ठीक छ? राम्ररी बुझ्नु कसरी छ यो। जस्तै यहाँनिर यदि हामीले सर्कल बनायौं हैन, यहाँनिर हामी एंगल C लिन्छौं भने एंगल C त यो पार्टमा छ, यसरी यो C भयो हैन। यहाँदेखि यहाँसम्मको आर्क भन्नुको मतलब के भयो? B भयो अनि यहाँ A छ अनि यहाँ D छ, BAD यसरी लेख्नुपर्छ। Okay, using the fact that inscribed angle is half of degree of its opposite arc. Number 3, add both. यो दुईटैलाई एड गर्ने हो भने कति आउँछ? एड गरिकन हामीले हाफलाई कमन लिन सक्छौं। Adding both, half is common. Reason 3, adding 1 and 2. Hope it is clear. 4 number, angle A plus angle C equal to half of 360 degree. अब 360 कसरी भयो? यो दुईटैलाई हेर त कम्बाइन गरेर, यो BAD यो BCD र BAD दुईटैलाई जोड्ने हो भने फुल सर्कल बन्यो हैन? फुल सर्कल बन्यो। फुल सर्कल को डिग्री भनेको कम्प्लिट रोटेशन भयो। कम्प्लिट रोटेशन भन्ने बित्तिकै 360 डिग्री, so we can write 360, and here region being BCD plus BAD of full turn भयो। फुल टर्न हुने बित्तिकै 360 हुन्छ। अनि त्यसपछि यसैलाई हामी क्यान्सल गर्छौं त के लेख्छौं? नम्बर 5 मा आइहाल्छ
angle A plus angle C equal to 180 from 4. That's all. And this is very, very, very important theorem. धेरैचोटि एसईमा आइसकेको छ, त्यसकारण धेरै इम्पोर्टेन्ट हो, राम्ररी बुझ्नु, लेख्नु. Copy down. How to prove this? Another important theorem. Exterior angle of a cyclic quadrilateral. को मतलब सबैभन्दा पहिले त हामीलाई चाहियो साइक्लिक क्वाड्रिलेटरल. यो भयो साइक्लिक क्वाड्रिलेटरल. हेर, ठीक छ. अब एक्सटेरियर एंगल को लागि एउटा साइडलाई हामीले प्रोड्युस गर्छौं. यो भयो A, B, C, D अनि यो भयो E. यो एक्सटेरियर एंगल, यो इंटेरियर एंगल. अपोजिट इंटेरियर एंगल बनिरहेछ. यो एक्सटेरियर को अपोजिट भन्दाखेरि एंगल B भन्छ. यहाँनिर हामी केयरफुल हुनुपर्छ. ओके, हुन त यो पनि इंटेरियर हो, यो पनि इंटेरियर हो, यो पनि इंटेरियर. यसको अपोजिट भनेको एकदम अपोजिट जानु पर्यो हैन, एकदम उतातिर. जस्तो यो दुईटा अपोजिट एंगल छ, एंगल B एंगल C. यो एक्सटेरियर को अपोजिट यो B. यसरी बुझ्नु. अनि हामीले अब यो एंगल B र एंगल यो एक्सटेरियर एंगल C इक्वल छ भनेर देखाउनु. Given number 1 ABCD is a cyclic quadrilateral. Angle DCE is exterior angle whose opposite interior angle is angle B. इसको opposite interior angle B है. To prove angle B is equal to angle DCE. And now prove statements reasons. Number 1 मा हामीले के लेख्न सक्छौं? एंगल B plus एंगल C equal to 180 degree. यो दुईटालाई जोड्ने हो भने 180 डिग्री हुन्छ. किन? जस्ट हामीले पढ्यौं अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री हैन. हामीले त्यसको युज यहाँ गर्न सक्छौं. अब के हुन जान्छ? Opposite angles of cyclic quadrilateral are supplementary. Number 2, angle C plus angle DCE is 180 degree. Angle C यो र angle DCE यो दुईटा एंगल जोड्ने हो भने पनि 180 नै हुन्छ. स्ट्रेट छ हैन. त्यसैले हामीले यहाँ लेख्न सक्छौं नम्बर 2 being straight angle. यो स्ट्रेट भयो. ओके, वा being linear pair पनि हामी लेख्न सक्छौं. अब एंगल B plus एंगल C equal to एंगल C plus एंगल DCE from statement 1 and 2. दुईटै स्टेटमेन्ट बाट दुईटैको भ्यालु S को र S को दुईटैको भ्यालु 180 भयो हैन. दुईटै इक्वल भइहाल्यो. अब दुईटै साइडमा हेर यो C र यो C त कटिहाल्छ, बाकी यही न बच्चा. हामीले 4 मा लेख्छौं एंगल B is equal to angle BCE. Reason from statement 3 and here we prove it. Very simple, easy and important. Copy down. Okay, question number 1. 2x plus 8x equal to 180 degree. Why?
because opposite angles of a cyclic quadrilateral are supplementary. That's why these two angles is equal to 180 degree. जोड़ता करें, है ना? अब सीधे हमले find the value of x equation. Find the value of x बनेगा सर. यो दुईटामा हामीले last theorem use गर्छौं. Second last theorem. यो opposite angles of a cyclic quadrilateral are supplementary. भन्दाखेरि यो दुईटालाई जोड्ने हो भने x 80 हुन्छ. अब यो 10x is 180. Finally, x equal to 18 degree answer. Very simple. This two question you related to circles in question 5 marks answer. Finding value of x. You got 1 mark answer. The 2 marks question answer. 5 marks in the final examination. And 4 marks on 4 marks में theorem also. Finding values of x and sorry also. So find value of x whatever 2 marks को दूसरा 1 marks को एउटा 5 marks. 4 marks में आउँछ theorem. 5 marks में आउँछ deduction. 4 marks में आउँछ theorem, experimental verification अनि construction. हामीले यस्तो टाइपको प्रब्लम सल्भ गर्नको लागि हरेक थ्योरमलाई एट अ टाइम दिमागमा मिलाएर राख्नुपर्छ अनि कुन थ्योरम कहाँ युज हुन्छ बुझ्न सक्नुपर्छ. अब यो क्वेशन नम्बर 2 मा हेर्नु, यो इंटेरियर एंगल हो, यो अपोजिट एक्सटेरियर भइहाल्यो. हामीले सिधै लेख्न सक्छौं 2x - 130 इज इक्वल टु x, हैन? अब यो x यहाँ जान्छ -x 130 x इक्वल टु 130. कसैले के सोध्यो? मिस्टर क्लियर? no sir. ओके. लुक, अब यहाँ नि हेर्नु, यो एकदम इम्पोर्टेन्ट क्वेशन छ. यो जुन एंगल हो यहाँ देखि यहाँसम्म यो 180 भयो अनि यो जुन हो यहाँ देखि यहाँसम्म x हो, यो पुरै मिलेर कति भयो? x प्लस 180, हैन? यो जुन एंगल हो यसको डबल हुन्छ. हामीले सिधै यहाँ के लेख्न सक्छौं? हियर reflex angle COA is equal to 2 times of angle ABC. सकिन्छ लेख्न? यो रिफ्लेक्स एंगल यहाँ देखि लिएर यहाँसम्म सेन्ट्रल एंगल भयो नि, ट्वाइस अफ इन्स्क्राइब्ड एंगल. ओके, यो सेन्ट्रल एंगल ट्वाइस अफ यो इन्स्क्राइब्ड एंगल, किनकि दुईटै एंगल यो आर्कमा A देखि C सम्म जाने आर्कमा स्ट्यान्ड गरेर एउटा बिचमा बनिरहेछ सेन्ट्रल एंगल. यो रिफ्लेक्स COA को मतलब x र यो स्ट्रेट एंगल दुईटै भयो. x plus 180 अनि 2 times of ADC. यो ADC को 110. x equal to 220 minus 100. x equal to 50 degree. बुझ्यो होला? यही बेसिसमा बाकी प्रब्लम्सहरु सल्भ गर्नुहुन्छ. ओके.